सरकारलाई भन्नुभयो अब उसलाई केपी सरकारले के भन्नुहुन्छ त ऊ पनि अर्को सरकार हो आउनु यहाँ आउनु देउवा सरकार बाँकी छन् आउनु सरकारै सरकार छन् अहिले आउनु तपाईँको बुवा जस्तो वीरेन्द्रलाई मार्दे कसले मारे भन्नुहुन्छ तपाईँले आउनु यहाँ अहिले अहिलेसम्म रहस्यमय छ यस्तो घटना त्यसलाई मारेको त्यसलाई मा के अरे वीरेन्द्रको सन्तानलाई मारेको अहिले भने नि म डायरी भन्नुहुन्छ तपाईँ हजुर अनि वीरेन्द्रको जे पनि बाउ जस्तो बाउलाई मारे सन्तान सिद्धाएको त्यो पारसले सिद्धाएको कि ज्ञानले छोरा पारसले हो किन किन सिद्धाउनु आफ्नो ठुलोलाई ऊ पनि त्यहीँ थियो त होइन त्यसले के अरे रामकृष्ण रामकृष्ण ढकालको स्वाहीलाईसम्म त्यसरी बलात्कार गर्नु खोजे होइन होला त्यो त भए हो मलाई सबै थाहा छ त्यो त हल्ला हो नि अलिअलि लभ चाहिँ परे होला बरु रामकृष्ण उसले चाहिँ साइड हाने होला भन्यो हल्ला हो के त्यो बच्चा मलाई पेलेले आफ्नो भाइलाई फुटबल हालेर मार्थ्यो मार्थ्यो भने जस्तो हल्ला हो त्यो अनि वीरेन्द्र सरकार किन मारे जस्तो लाग्छ त अनि तपाईँलाई अनि मलाई लाग्छ कि अब पारसले मारेको कि तिनीहरूको बाउलाई अब राजा बनाउनु पर्यो राजा भयो त अनि त्यस्तो मान्छेले देश छोडिदिन्छ त सर्लक्क अहिलेको नेताहरूले कुर्सी छोड्न कस्तो गाह्रो मान्छन् उसले देशै छोडे के भन्नुहुन्छ यस बारे जे पनि उहाँलाई जति नराम्रोसँग गराएको छ त्यो मेन कुरो पचार यसले गरेर भने पचार चाहिँ हुनु पर्यो कि तपाईँ चाहिँ के पार्टीमा लाग्नुभयो पहिला पहिला पार्टी साइडको मलाई केही थाहा ग्लास पार्टीमा ग्लास पार्टी मात्रै हो के पार्टी भन्नु ग्लास मात्रै ए भनेपछि दुई अनि प्रचण्ड सरकारले के आधारले गाली गर्नु पर्नु के अरे आर्मीहरूसँग मिल्छु होइन जसले खान्थ्यो त्यसै मिल्छ नि पैसा दियो भने जे नै गरिदिनु तपाईँ त पैसा झन् पुँजीवादी दलाल हुनुहुँदो रहेछ तपाईँ पुँजीवादी एकदम यो जसले खान्थ्यो त्यहीसँग जोपट्टि नै मिल्छ नि यो पैसापट्टि मात्रै लाग्ने मानवतातिर लाग्नु पऱ्यो नि त होइन त्यही भएर तपाईँलाई बुढले पनि छोडेको अनि पापी हुनुहुँदो रहेछ तपाईँको मनै पापी जसले नराम्रो जसले गरेर हिँड्छ नि त्यसलाई म ज्यान दिनु नि त जुन नराम्रो गरेर हिँड्छ नि त्यसलाई ज्यान दिनु नि त कसरी तपाईँ यसरी हिँड्नुहुन्छ त कसरी ज्यान दिन्छ तपाईँसँग कोही हिँड्नै चाहँदैन तपाईँलाई पनि रक्सी भाइ हुने रहेछ होइन रक्सीमा मात्रै धेरै डुब्नु भएको रहेछ अनि तपाईँलाई पनि रक्सी भाइ केही चाहिँदैन अरूलाई पनि तपाईँ कोही छ तपाईँसँग कोही हिँड्दै हिँड्दैन त्यही केही रक्सीकै केसमा भेट्यो भने चाहिँ तपाईँसँग बोल्ने भयो घरमा ल्याएर छोडिदिन्छु नि लक्ष्य होला नि त तपाईँको केही लक्ष्य केही गर्छु भन्ने अब 80 वर्षसम्म बाँच्छु भने त के छ त लक्ष्य गोवा जान्छु भन्नुहुन्थ्यो होइन के के गर्छु यो दाइले चिन्छ को हो खुती खुती हो खुती हो के हो खुती भने बाबु हेर्नु खुती भने राक्षस रे डर लाग्छ हो तिमीलाई तपाईँले यस्तो दुःख दिनुहुन्छ र नि गाउँतिर हो कुट्दैन बाबु डराउनु हुँदैन कहाँ राक्षस भन्ने नै हुँदैन भगवान मात्रै हुन्छन् उसले बालकृष्ण खाने सबै खाने है खाने देख्नुभयो 45 बुझिसके बच्चा बरु कति बुझकी छन् भर्खर जन्मे तपाईँ 40 वर्ष भइसक्यो मान्छे बुझ्नु पर्दैन त अब तपाईँ गाजा खाजा खानु हुन्छ होइन त्यो भएर त्यो कुरा त्यसो दिहाल्ने बाबुले है गाजा खाएसम्म निहाल्नु त मैले मात्रै गाजा खाएर होइन गाजा रक्सी चुरो भाङ धतुरो सबै खानुहुन्छ नि त तपाईँ गाजा मात्रै औषधिको रूपमा खाए त राम्रो हो रक्सी पनि औषधिको रूपमा खाएको राम्रो हो बेला बेला तपाईँ त 24 घन्टा राजा गाजा पायो भने त्यहीँ सुत्तेर त्यहीँ हराइदिनु हुँदो रहेछ अनि त्यस्तो भएन म त
राक्षस हो के भैरव भन नि के भैरव भैरव हो त त्यो भैरव हो त राक्षस राक्षस हो राक्षस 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 रा